तपाईँ हामीलाई याद छ अहिले भारतको पार्लियामेन्टमा पार्लियामेन्ट सेसन चलिरहेको छ र यो विगत 17 सेप्टेम्बरदेखि सुरु भएको हो र यो पहिलो दिनै एउटा कानुन एउटा विधेयक पारित भएको छ जसलाई भनिन्छ रेजिस्ट्रेसन अफ बर्थ एन्ड डेथ एमेन्डमेन्ट एक्ट 2023 र यसलाई विशेष सिक्किमको सन्दर्भमा यो कति सान्दर्भिक छ र यसले आम सिक्किमे सर्वसाधारण अनि आउने भावी पुस्ताको निम्ति यो कतिको लाभदायक छ या त हानिकारक छ यो विषयमा हामी आज आफ्नो कुरा राख्न चाहन्छौँ र विशेष यो कानुनले के कुरालाई चाहिँ प्रोत्साहन गरेको छ भने जो पनि व्यक्ति जुनै पनि राज्यमा जन्मिन्छ र उसले त्यहाँको बर्थ आइडेन्टिफिकेसन सर्टिफिकेट पाउँछ ऊ चाहिँ विभिन्न कुराहरूको निम्ति एलिजिबल हुन्छ। जस्तै एडमिसन टु एन एजुकेसनल इन्स्टिट्युट यो एउटा भारतको नागरिक भइसकेपछि यो एउटा कुनै पनि नागरिकको मौलिक अधिकार हो, त्यसमा हामी पूर्ण रूपले समर्थन जनाउन चाहन्छौँ। इस्यु अफ अ ड्राइभिङ लाइसेन्स, प्रिपरेसन अफ अ भोटर लिस्ट, रेजिस्ट्रेसन अफ अ म्यारेज। अब सबैभन्दा आपत्तिजनक कुरा जुन चाहिँ सिक्किमको कन्टेक्स्टमा र हाम्रो जुन पुरानो कानुनको जुन हामी सम्पूर्णले वकालती गर्ने गर्छौँ 371F को कारणले गर्दाखेरि आज सिक्किम र सिक्किमे सुरक्षित छौं भनेर सम्पूर्णले हामी वकालती गर्ने गर्छौं। अब यो एउटा यहाँ चाहिँ अलिकति सन्तोषजनक विषय छैन जसमा लेखिएको छ एपोइन्टमेन्ट टु अ पोस्ट इन द सेन्ट्रल गभर्नमेन्ट और स्टेट गभर्नमेन्ट और अ लोकल बडी और पब्लिक सेक्टर अंडरटेकिङ और इन एनी स्ट्याट्युटरी और अटोनोमस बडी अंडर द सेन्ट्रल गभर्नमेन्ट और स्टेट गभर्नमेन्ट। अब यसमा चाहिँ तपाईँ हामीलाई विदित छ कि सिक्किम भारतको एउटा यस्तो राज्य हो जसमा हामी स्पेशल सुरक्षा कवच धारा 371F जुन चाहिँ हाम्रो सबैभन्दा सर्वोच्च कानुन हो, हाम्रो संविधान हो, हाम्रो आत्मा हो र यो चीजले चाहिँ विभिन्न रूपले हाम्रो आर्टिकल 371F तरलीकरण हुँदै आएको छ र हामीलाई लाग्छ जुन अस्ति 26AAA जुन इन्कम ट्याक्सको इस्यु थियो त्यसले सिक्किमलाई एउटा ठूलो आघात पुर्याएको छ र सिक्किमको भविष्य आउने भविष्य त्यसले पूर्ण रूपले अनिश्चिततातिर धकेलेको छ र त्यसमा पनि विभिन्न तौर तरिकाबाट हामीले विरोध जनाएका हौं र यसमा पनि हामी घोर आपत्ति जनाउन चाहन्छौं कि जुन यो सिक्किम गभर्नमेन्टको अन्डरटेकिङ्स अनि यसमा त इभन यहाँसम्म लेखिएको छ जुन पनि एकदमै तृणमूल स्तरमा मानिलिनुहोस् ग्राम पञ्चायत इकाइसम्मको कुनै पनि सरकारी नोकरीको निम्ति उहाँहरू एलिजिबल हुन्छ। जो पनि यो बर्थ सर्टिफिकेटद्वारा लाभान्वित हुन्छ र उसले त्यो बर्थको प्रमाण देखाइसक्दाखेरि चाहिँ ऊ त्यसको निम्ति पनि ऊ एलिजिबल हुन्छ भन्ने जुन कुरा आएको छ यसमा चाहिँ सीधा सीधी हाम्रो भनाइ के छ भने यसले पूर्ण रूपले आर्टिकल 371F को तरलीकरण पनि गर्छ र सिक्किमको स्पेशल स्ट्याटसमाथि पनि यसले हमला गरेको छ र विशेष तपाईँ हामीलाई याद छ रुल 44 अन्तर्गत जुन सिक्किमेहरूले पाउँदै गरेको युगौंदेखि पाउँदै गरेको अधिकार जुन राज्यभित्रको जति पनि नोकरी चाकरी छ अनि जति पनि सिक्किम स्टेट गभर्नमेन्टको इस्टाब्लिशमेन्ट्सहरुमा जति पनि हाम्रो मान्छेहरूले प्राथमिकता पाइरहेको छ यसमा चाहिँ ठूलो रूपले कुठाराघात हुन्छ भन्ने हाम्रो यो अभिव्यक्ति छ र हामी एउटा कुरा के स्पष्ट गराउन चाहन्छौं भने हामीले सिधा यहाँ सरकारलाई दोषारोपण पनि गरेको होइन, यो कुरा क्लियर होस्। हामी यति चाहन्छौं कि सरकारले यदि यो विषयमा चाहिँ कतै भारत सरकारसँग करस्पोन्ड गरेको छ भने त्यसको सूची त्यसको जति पनि उहाँहरूले करस्पोन्ड गरेको विषयवस्तु चाहिँ सिक्किमे जनता अगाडि उहाँहरूले सार्वजनिक गर्नु पर्यो। अर्को कुरा आज हाम्रो भारतको संसदमा दुईजना ठुलठुलो मेजर पोलिटिकल पार्टिजको प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूको जिम्मेवारी चाहिँ के हो भन्दाखेरि जति बेला पनि सिक्किममाथि आपत्ति आइलाग्छ सिक्किमको पुरानो कानुनहरू तरलीकरण हुने खालको, किनभने भारत सरकारले जति पनि कानुन बनाउँछ त्यो पेन इन्डिया लेभलमा हेरेर उहाँहरूले बनाएको हुन्छ, त्यसमा हाम्रो भन्नु केही पनि छैन। तर हामी स्पेशल स्ट्याटस भएको हामी नागरिकहरूको निम्ति चाहिँ हाम्रो जति पनि जनप्रतिनिधिहरू जो चाहिँ भारतको सदनहरूमा चुनिएर जानु भएको छ उहाँहरूको चाहिँ यो प्राइमेरी ड्युटी बनिन्छ र आज जति नै क्लेम गरे पनि हामी सिक्किम पक्षीय छौं, सिक्किमको जनताको हितमा हामी छौं भनेर जति नै भाषणबाजी गरे पनि भाषणमा दाबी गरे तापनि यो कुराले स्पष्ट गराउँदछ कि
न त सिक्किम क्रान्तिकारी मोर्चा पार्टी नै यो विषयमा सिन्सियर छ, न सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी नै सिन्सियर छ, न भारतीय जनता पार्टी नै सिन्सियर छ। यसले गर्दाखेरि हामी स्पष्ट गराउन चाहन्छौँ यो मुद्दामा चाहिँ सिक्किम सरकारले कति पहल गर्यो, किनभने यो कन्करेन्ट लिस्टको अन्डरमा आउँछ र यसको निम्ति सिक्किम सरकारसँग कतिखेप भारत सरकारले करस्पोन्ड गर्यो र यसको रिप्लाईको रूपमा कतिखेप उहाँहरूले करस्पोन्ड गर्नुभयो, यसको विवरण सम्पूर्ण विवरण हामी यो प्रेस कन्फरेन्स मार्फत आग्रह गर्न चाहन्छु। अहिलेको वर्तमान सरकारले चाहिँ सिक्किमे नागरिक अगाडि यो सार्वजनिक गराउनु पर्यो। यो जुन कुरा आउँछ यसको अगाडि चाहिँ रुल 44 हाबी हुँदैन, किन रुल 44ले प्रोटेक्ट गर्दैन र सिक्किमको नोकरीहरूलाई रुल 44 चाहिँ त्यति कमजोर हो कि यो बिल आइसक्दा सबै नोकरीहरू चाहिँ बाहिरकोले लाने हो भन्ने। थ्याङ्क यू सर, थ्याङ्क यू फर द क्वेसन। हाम्रो पनि अडान त्यही हो, हामीसित रुल 44 छ, हामीसित आर्टिकल 371 एक्ट छ। अनि त्यो कानुन अब आर्टिकल 371 एक्ट भनिसकेपछि संविधानको एउटा प्रावधान हो। अनि एउटा कानुनले संविधानलाई मिच्न सक्दैन। संविधान भनेको जेठा कानुन हो, यहाँहरू माइला साइलाहरू हो। अनि त्यही भएकोले गर्दाखेरि चाहिँ जेठालाई माइलाले त के अरे उमेरमा त जित्नै सक्दैन नि त। तर हाम्रो भनाइ के हो भन्दाखेरि जुन प्रकारले यो बिल आयो, जुन प्रकारले यो बिलमा लेखिएको छ कि नट विथ स्ट्यान्डिङ एनिथिङ कन्टेन्ड इन एनी अदर ल भनेको छ, हामीले चाहिँ राज्य सरकारबाट चाहिँ हामीले माग्न चाहेको चाहिँ क्लारिफिकेसन हो। किनभने दिस शुड नट बी दिस ल इज नट एप्लिकेबल इन सिक्किम भनेर त लेखेको हुनु पर्यो नि त। जस्तै पहिला कुनै पनि कानुन बनाउँदाखेरि जम्मू कश्मीर थियो, 370ले उहाँलाई सुरक्षा दिएको थियो भने त दिस ल इज एप्लिकेबल टु अल ओभर इन्डिया एक्सेप्ट फर द स्टेट अफ जम्मू कश्मीर भनेको हुन्थ्यो। अब कतिवटामा हामीले पनि छुट पाएको हुन्थ्यो, त्यही भएर एक्सेप्ट फर द स्टेट अफ जम्मू कश्मीर एन्ड सिक्किम भनेर लेखेको हुन्थ्यो होइन। यसमा त्यो छैन। अनि जुन प्रकारले चाहिँ अस्ति हामीले 26 धान्धली भयो, त्यो जुन प्रकारले त्यो एउटा स्क्यान्डल नै भयो भनौँ, हामीले चाहेर पनि रोक्न सकेनौँ। हुन त सरकारले सबै कुरा ठिक गरिदियो भनेर आफैलाई यसरी स्याबासी पनि दिनुभयो, तर हरेक सिक्किमेको मनमा त्यो खट्किरहेछ, त्यो चोट अहिले पनि जाति भएको छैन। अनि हाम्रो भनाइ के हो भन्दाखेरि यदि यो कानुन पास भइसकेको छ, यो कानुन यदि सिक्किममा एप्लिकेबल हुँदैन भने यसको एक्सप्रेस हामीले त्यही सरले जुन चाहिँ 1 हप्ता भन्नुभयो, त्यो 1 हप्ताभित्रमा चाहिँ यो कानुन सिक्किममा लागू हुँदैन। किनभने यो कानुनको आधारमा हो भने 371 एफ त के अरे भएको र नभएको एउटै भयो। रुल 44 चाहिँ यति कमजोर छ भन्ने प्रश्न हामीमा उठ्न सक्ने सम्भावना रहेकोले गर्दाखेरि हामी सिक्किम सरकारबाट चाहन्छौँ, अथवा केन्द्र सरकारले पनि गर्न सक्छ भने जो स्टेक होल्डर हो उहाँले चाहिँ यसमा बताइदिनु पर्यो कि सिक्किमको जुन चाहिँ पुरानो कानुन छ, किनभने तपाईँहरूले पनि त्यो सेक्सन्सहरू हेर्नु, रेलेभेन्ट सेक्सन्स हेर्नुभयो भने यो रुल 44 र 371 एफ को त विरोधमै छ नि त होइन, त्यो त तपाईँ मान्नुहुन्छ। अनि यो विरोधमा छ र यो चाहिँ सारा भारतभरि लागू हुनुपर्दा त सिक्किममा पनि लागू हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई मर्का पर्न सक्छ। अनि हामी चाहन्छौँ जुन प्रकारले 26 सुरुत्तै छिरायो होइन, जसरी आजसम्म 371 एफ तरलीकरण गरियो, त्यो प्रोसेसमा चाहिँ यो पनि एउटा उहाँको माइलखुट्टी नहोस् भन्ने चाहिँ हाम्रो चाहना हो। सिक्किमे जनताले चाहिँ त्यो विश्वास उहाँहरूबाट लिन सक्नु पर्यो। मेरो यसमा आशय चाहिँ के हो भने यो रुल 44लाई लिएर सुरेन्द्र प्रसादको केसलाई लिएर सुप्रिम कोर्टले त एउटा भर्डिक्ट दिइसकेको छ। त्यसो सुप्रिम कोर्ट भन्दा त अब माथि त अर्को पार्लियामेन्ट पनि हुन सक्दैन नि त। सुप्रिम कोर्टको भर्डिक्ट त्यो गलत हो। सुप्रिम कोर्ट त्यो सेपरेसन अफ पावर भन्छ, सुप्रिम कोर्टको आफ्नै काम छ, पार्लियामेन्टको आफ्नै काम छ। अनि त्यो भएकोले गर्दाखेरि सुप्रिम कोर्ट सबभन्दा माथि हो भन्ने भ्रममा नबसौँ। किनभने सुप्रिम कोर्टले त अन्त 3 महिनाभित्र एल्टी दिनु भनेर भनेको त अन्त त्यत्रो माथि थियो भने किन हाम्रो दाजुभाइहरू हिजो आज अहिलेसम्म पनि हामीले भिख चाहिँ मागेको होइन, अधिकार मागेको भन्दै हिँड्न किन परिरहेको छ होइन। त्यही भएर सुप्रिम कोर्ट सबभन्दा माथि हो भन्ने भ्रमबाट हामी झरौँ सबसे पहिला। अनि जब कुरा आउँछ यो कानुनहरूको, कानुन यदि पार्लियामेन्टले पास गरेको छ भने त्यो पार्लियामेन्टले नै क्लियरली बताउनु पर्यो कि यो चाहिँ सिक्किममा लागू हुन्छ कि हुँदैन। हामीले त्यत्रो
भोट अफ थ्याङ्क्स दिनुको लागि चाहिँ यहाँ एउटा एमपी चुनेर पठाएको छौँ। कोही छैन भने एक्लै भए पनि भोट अफ थ्याङ्क्स दिनुहुन्छ उहाँले। त्यत्रो दुःख गरेर हामीले त्यहाँनिर पठाएको छौँ भने तपाईँहरूले त्यति मेन्सन गर्नु सक्नु पर्दैन भन्ने चाहिँ हाम्रो त्यो क्वेसन हो। यो कुरा फर्स्टमा सिक्किम नागरिक समाजले निकालेको थियो। उहाँहरूले भन्नु पनि लाग्छ कि आगामी केही दिनमा उहाँहरूले एउटा कमन अल पार्टी मिटिङ राख्नु। के क्यापले पनि यसको समर्थन जनाएकै हो। हुन त अल पार्टी मिटिङ पार्टीहरूले राखेको चाहिँ खास गरी त्यो एउटा राम्रो देखिन्थ्यो होला। तर पनि जब पार्टीहरू नै दोसायल छ, पार्टीहरू नै सुतिरहेको छ भने अब नागरिक समाज उठ्नु एउटा जायज कुरा हो। अनि उहाँहरूको हामी एजेन्डा हेर्छौँ। हामीले अहिलेसम्म उहाँहरूबाट कुनै इन्भिटेसन पाइराखेका छैनौँ। अनि इन्भिटेसन पाएपछि उहाँको एजेन्डा कस्तो छ हामी हेर्छौँ अनि त्यस हिसाबले हामी डिसाइड गर्छौँ। अनि यदि त्यो हामीले दिनुपर्ने आउटपुट दिन सक्ने अवस्था छ भने हामी अवश्य जोइन गर्छौँ उहाँहरूलाई। सुन्नु न, यो केन्द्रीय कानुन भएकोले होइन तपाईँहरूले अब यो कानुनले आगामी दूरगामी यसको प्रभाव के हुन्छ भन्ने बारे चिन्ता व्यक्त गरिरहनु भएको छ। सो सिक्किमको एउटा जिम्मेवार राजनीतिक दलको हैसियतमा तपाईँहरूको डेलिगेसन गएर केन्द्रमा यसबारे जो माग्ने अथवा उनीहरूलाई बुझाउने त्यस्तो केही कार्यक्रम छ कि छैन? हाम्रो त्यस्तो कार्यक्रम अहिले नै फिलहाल चाहिँ छैन। किनभने एउटा कुनै पनि कुराको प्रक्रिया हुन्छ। हामी एज अ पोलिटिकल पार्टी पहिला रुलिङ स्टेट गभर्मेन्टलाई हामीले यो म्याटरमाथि हाइलाइट गराउनु पर्यो होइन। अन्त स्टेट गभर्मेन्टले यसमा ध्यान दिएन भने, यसमा कुरा उठाएन भने हामीले सिक्किमको नागरिकहरूलाई सचेत गराउनु पर्यो। अनि सिक्किमको नागरिकहरूलाई सचेत गराइसक्दाखेरि एउटा आवाज उठिसक्दाखेरि पनि यदि सरकारले यसमा पनि क्लारिफिकेसन दिए अक्टोबरदेखि लागू गर्नुभएको छ यसलाई। अन्त साँच्चै नै लागू भएर चाहिँ यहाँनिर भक्की जुनसुकैको के अरे रजिस्ट्रेसन यहाँ भएर उहाँहरूलाई सबै अधिकार दिनुपर्छ भन्ने कुरा हुन थाल्यो भने त्यहाँदेखि हामी जाने हो। किनभने अहिले सुरु चाहिँ हामीले पनि एउटा रेस्पोन्सिबल पार्टी भएको नाताले गर्दाखेरि हामी सिधै पोल बोकेर अडालै कुदिहाल्नु चाहिँ हुँदैन। हामीले पहिला सुरु यहाँ यो निकायबाट यदि सम्भव छ भने होइन, यहाँ के अरे स्पेसल असेम्ब्ली सेसन बोलाएर के अरे दिस इज इन भायोलेसन अफ आर्टिकल 371F एन्ड द ओल्ड ल कल्ड रुल 44 भनेर चाहिँ मेन्सन गरियो भने अनि त्यो चिठी तल उहाँहरूले पुऱ्यायो भने अनि त्यो पुऱ्याइसकेपछि स्वीकृति पायो भने त त्यो वेल एन्ड गुड। किनभने एउटा राज्यको एउटा जिम्मेवारी त्यही हो नि त, राज्य सरकारको जिम्मेवारी त्यही हो। त्यही भएर हाम्रोमा मेम्बर अफ पार्लियामेन्ट छ, हाम्रोमा के अरे राज्यसभामा पनि छ, लोकसभामा पनि छ, हाम्रो चिफ मिनिस्टर छ। उहाँको डेलिगेसन गएर बात मार्नु चाहिँ पहिला सुरु सही हुन्छ। अनि उहाँहरूले त्यो गर्न सक्नु भएन रहेछ भने आवाज बनेर हामी त पहिला पनि गएकै हौँ, हामी जान सक्छौँ। यो इस्यु नि यो नागरिक समाजले निकाल्नुभन्दा अगाडिदेखि पनि यो नयाँ बर्थ रेजिस्ट्रेसन जति पनि सिक्किममा भएको छ नि, यसमा एउटा नयाँ चेन्ज आएको धेरै समयदेखि मान्छेहरूको पनि कम्प्लेन छ कि पहिलातिर लेखिन्थ्यो कि सिक्किम इज अफ इन्डियन ओरिजिन भनेर चाहिँ नेसनालिटीमा मेन्सन हुन्छ, अहिले इन्डियनमा चाहिँ लेखेर आउँछ। यो कुरा तपाईँहरूलाई पहिलादेखि ध्यान थिएन र यो इस्यु पहिला उठाउनु जायज थिएन तपाईँहरूले? सर, त्यो जुन प्रकारले सिक्किमिज भनेर लेखिन्थ्यो, सिक्किमिज ओरिजिन भनेर जुन चाहिँ लेखिन्थ्यो अहिले लेख्न छोडिएको छ भने त्यो चाहिँ कस्तो हुन्छ भने त्यो भइहालेको खण्डमा यदि त्यसमा अब एक्सप्रेसली यो सिक्किमिज ओरिजिन भनेर जुन चाहिँ लेखिनु पर्थ्यो त्यो लेखिनु पर्ने पनि कुनै एउटा प्रावधान थियो होला नि त हैन। अन्त यो कसैले यदि इन्डियन भनेर लेख्दैछ भने त जसले त्यो इन्डियन मात्रै भनेर लेख्दैछ हि इज लायबल नि त हैन, हि इज एन्सरेबल। हुएभर हि अर सी इज डुइङ द्याट, ऊ एन्सरेबल हुन्छ। यसको लागि यो म्याटर कोर्टमा जानु पर्यो, होइन भने पनि कुनै एउटा पब्लिक फोरममा आउनु पर्यो। अनि आएपछि चाहिँ त्यहाँदेखि यो गलत हुँदैछ भनेपछि तिमीले जति पनि इस्यु गरेको छौ अहिलेसम्म त्यो जम्मै रिकल गर त्यो सर्टिफिकेट, अनि ब्राकेटमा सिक्किमिज ओरिजिन लगाऊ पठाऊ भनेर भन्नु पर्यो। अनि तर यो सिक्किमिज ओरिजिन लेख्न छोड्नु भनेर चाहिँ कुनै नोटिफिकेसन कसैले निकालेको छ भने है, जसमा राज्य सरकारले यदि निकालेको छ, केन्द्र सरकारले यदि निकालेको छ भने त्यो च्यालेन्ज हुनु पर्यो। किनभने पहिला कुन चाहिँ बेसिसमा चाहिँ सिक्किमिज ओरिजिन लेखिँदै थियो त्यसको कुनै एउटा बेसिस त हुन्छ हैन। अन्त त्यो बेसिसमा हामी जान सक्यौँ भने त्यो इट इज वेल एन्ड गुड। तर त्यो पनि छैन भने चाहिँ हामीले त्यसलाई फर्दर एक्सन लिने कुरा हो।
तर जब अब यहाँनिर अहिले चाहिँ एक्सप्रेस यो कानुनमा बनिएर आउनु भनेको चाहिँ त्यो कसैले गरिदेऊ नगरिदेऊ भने जस्तो होइन नि त। यो त अब कानुनमा आयो, अब त यसको पालना हुनै पर्छ। अन्त यो कानुन पालन गर्ने यदि हाम्रो त्यो के अरे त्यो खालको अवस्था आइपुग्यो भने त सिक्किमलाई नोक्सान हुन्छ। किनभने यो कानुनमा हुनु चाहिँ अन्य धेरैवटा पनि समस्याहरू छ, तर त्यस के अरे यो पर्टिकुलर प्याराग्राफ जुन चाहिँ हामीले पढेर तपाईँहरूलाई सुनायौँ, यसले चाहिँ सिक्किमको कानुनलाई, अब सिक्किमको इन्ट्रेस्टलाई मात्रै होइन, सिक्किमको कानुनलाई नै यसले चाहिँ तोडेर पन्साएर अगाडि काम गर्न सक्छ। त्यही भएर चाहिँ हामीले जुन चाहिँ यो इस्यु उठाइराखेका छौँ, यो इस्यु चाहिँ मलाई लाग्छ सम्पूर्ण पोलिटिकल पार्टिजहरूले यसलाई उठाउनु पर्ने हो। एसडिएफले पनि उठाउनु पर्ने हो, एसकेएमले पनि यसलाई उठाउनु पर्ने हो। तपाईँहरूले उठाउनु सक्नुहुन्न भने त्यसलाई मन्थनसम्म भए पनि गर्नुपर्ने हो भन्न चाहिँ चाहन्छौँ। 371 ले यसलाई इम्युनिटी दिन्छ कि दिँदैन भन्ने एउटा कुरा तपाईँहरूको रिसर्चले के भन्छ हो, पार्टीको तपाईँहरूको अडा, र अब गभर्मेन्टले नेक्स्ट के गर्नुपर्ने? 371 ले यसलाई इम्युनिटी चाहिँ होइन कि, खास गरी यसलाई चाहिँ मार्नु पर्ने हो। इम्युन नबनाएर चाहिँ यसलाई चाहिँ घाइते बनाउनु पर्ने हो। सारा इन्डियाभरि दुइटै खुट्टाले चल्ने, सिक्किम आइपुग्दा लङ्गडै हुनुपर्ने हो यो कानुन। तर 371F ले चाहिँ 371F चाहिँ अहिले धेरैवटा विषयमा चाहिँ त्यो पिक्चरमै आउँदैन। 371F मा यस्तो छ, लु पठाइदियो भाइ, मिलाइदियो भाइ, यता गरिदियो भाइ, अब फलानु पनि सिक्किमे बनाइदियो भाइ, मामाको छोरा काकाको छोरी सबजना यहाँ सिक्किमे बनाइदियो भाइ भन्दा हुँदैछ यहाँ सिक्किममा। अनि हामी चाहन्छौँ त्यो नहोस्। अनि सिक्किम सरकारले चाहिँ सबैभन्दा पहिला डायलगमा बस्नु पर्यो सेन्ट्रल गभर्मेन्टसँग। किनभने यो जुन चाहिँ कानुन बनियो, यो कानुन बनिँदाखेरि चाहिँ जब यो बिलको स्टेजमा थियो, यो जब बनिने प्रक्रियामा थियो, त्यस बेला त राज्यसँग पक्का पनि पत्रचार गरेको हुनुपर्छ। अनि त्यो पत्रचार गर्दाखेरि सिक्किम स्टेट अफ सिक्किमको रिप्लाई के गयो त? हामी जे कानुन बनाउनु छ बनाइदिनुहोस्, हामीलाई चौकी जगाइदिनुहोस् भन्यो कि होइन? अन्त यो जे पनि कानुन छ यसले सिक्किमको इन्ट्रेस्टलाई भाइलेट गर्दैछ, अपरेसन अफ 371F एन्ड रुल 44 इज बिङ भाइलेटेड भनेर लेख्यो कि केही लेख्दै लेखेन कि? त्यो चाहिँ राज्य सरकारले आम जनतालाई बताउनु पर्यो। होइन भने अब चाहिँ डायलगमा आएर यो कानुन बनाएर चाहिँ के अरे सिक्किमलाई कुन चाहिँ स्टेजमा राखेको उहाँले सोध्नु पर्यो। यदि अलरेडी थाहा छ भने अब हामीलाई बताइदिनु पर्यो। अनि त्यो थाहा भएको कुरा चाहिँ यस्तो हो कि अब 371F भी नहीं चलेगा, रूल 44 भी नहीं चलेगा, जो हमने दिया है वो चलेगा भन्छ भने चाहिँ यसमा यो हुँदैन, यो कन्स्टिट्युसनको भायोलेसन भयो। पार्लियामेन्ट पनि कन्स्टिट्युसन भन्दा माथि होइन अथवा कन्स्टिट्युसन बराबरको होइन भनेर चाहिँ त्यो जवाब त दिनु सक्नु पर्यो। आँखामा आँखा मिलाएर बात त मार्नु पर्यो। अब सधैँ गएर खुट्टै ढोकेर त हुँदैन। अब खुट्टै ढोकेर भए पनि तर यसमा यदि क्लारिफिकेसन ल्याउनु सक्छ भने चाहिँ ल्याउनुहोस् भनेर चाहिँ हामी राज्य सरकारलाई भन्न चाहन्छौँ। पर्टिकुलर यो कानुन मात्रै होइन, अहिले जुन खालको अब धेरैवटा कन्ट्रोभर्सी अब विगतको दिनदेखि हुँदैछ है, तपाईँको 1 नेसन 1 रासन कार्डदेखि बढेर सबै कुराहरू आउँदैछ। कतै यो मैले अब पेन इन्डियाको कुरा सन्दर्भमा भन्छु, सिक्किमेलाई भारतीयकरण गर्न नसक्दा भारतीयलाई सिक्किमीकरण गर्ने यो कुनै अब यो षड्यन्त्र होइन? सिटिजन एक्सन पार्टीको तर्फबाट हामी भन्न चाहन्छौँ सिक्किम भारतको अभिन्न अङ्ग हो। यहाँ भारतलाई सिक्किमीकरण, सिक्किमलाई भारतीयकरण भन्ने जुन चाहिँ त्यो थियोरी छ त्यो तपाईँको अभिव्यक्तिको आजादी हुन सक्छ, तर हामी त्यसलाई इन्डोर्स गर्छौँ भन्ने त्यस्तो केही जरुरी छैन। हामी भारतीय हौँ, हामी भारतीय 1975 देखि यता हामी भारतीय हौँ, भारतको अभिन्न अङ्ग हौँ। हामीलाई भारतप्रति देशभक्ति पनि छ, हामी भारतप्रति लोयल पनि छौँ। आजसम्म हामीले हरेक वर्ष 15 अगस्त मनाइरहेका छौँ पनि, दाहिने देख गरेर सलाम पनि गरिरहेका छौँ त्यही राष्ट्रिय झण्डालाई। त्यही भएर सिक्किम भारतीयकरण अथवा भारतको सिक्किमीकरण भन्ने त्यो जुन चाहिँ सन्दर्भ छ त्यो सन्दर्भमा म जान चाहन्न, तर हामी सिक्किम राज्य भारतको अभिन्न अङ्ग हो। त्यही भएर तर भारतको अभिन्न अङ्ग भइसकेपछि पनि हामी देश दिएर राज्य भएका हौँ। त्यही भएर हामीलाई एउटा स्पेसल प्रोभिजन विदिन कन्स्टिट्युसन हामीलाई दिएको छ। त्यो कन्स्टिट्युसन दिइसकेपछि त्यसको पालना पनि हुनुपर्छ। जस्तै म तपाईँको घरमा आएँ, तपाईँले मलाई पाहुना भनेर खाना दिनुभयो भने त्यो खाना मैले खानु पनि त पाउनु पर्यो। एकछिन पर्खाइ म अचार हालिदिनु, खाना बेसी भएको छ लुलु भनेर घटाइ, दालमा त नुनै छैन, घुवापै यति नुन हालिदिनु, नुन खानै नसक्नु पानी पो हालिदिनु पर्यो भने त्यसरी चाहिँ गर्नु भएन।
है हाम्रो भनाइ थियो। अनि सिक्किमको एउटा छुट्टै स्टेटस छ, त्यो हामी मान्छौँ। त्यो स्टेटस यदि कसैले दिन्छ भने त्यसलाई उहाँले पनि अनर गर्न सक्नु पर्यो। अनि हामीले पनि बिइङ अ स्टेट, बिइङ अ सिटिजन अफ सिक्किम है, एउटा मुख्यमन्त्रीले होस् अथवा एउटा आम मन्त्रीले होस् अथवा सांसदले होस् या आम एउटा नागरिकले होस्, हामीले पनि हाम्रो कुरा स्पष्टसँग राख्नु पाउनुपर्छ, हामीले राख्नु सक्नुपर्छ। हामीलाई यो सत्ताको लोभले छेक्नु भएन, हामीलाई यहाँनिर सिक्किमको मान्छेहरूलाई ढाँटेको जस्तो, सिक्किमको जनताहरूलाई हामीले झुक्क्याएको जस्तो त्यो प्रकारले तल गएर त्यो अल्टरनेट अरेन्जमेन्ट चाहिँ गर्नु भएन भनेर चाहिँ हामी भन्न चाहन्छौँ।